नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, ऋण जब कुनै नगरी नहुने काम आइलाग्छ तर त्यसको लागि चाहिने पैसा छैन भने कुनै न कुनै समय थोरै वा धेरै ऋण लिएकै हुन्छन् सबैले। यदि तपाईँले लिनुभएको छैन भने पनि तपाईँ ऋण शब्दसँग चिरपरिचित नै हुनुहुन्छ र ऋण नराम्रो पनि होइन यदि त्यसको सही सदुपयोग भयो भने। तर यदि दुरुपयोग भयो भने त्यसले व्यक्तिलाई बर्बाद गरिदिन्छ। सबैलाई थाहा हुन्छ कि आफूले कोसँगबाट किन लिएको छु ऋण, कुन ब्याजमा अनि कहिले हो बुझाउने मिति, सबै जानकार नै हुन्छौँ। जसरी हामी व्यक्तिगत ऋणको विषयमा जानकार हुन्छौँ त्यसरी नै बेखबर छौँ हाम्रो राष्ट्रिय ऋणको विषयमा। हाम्रो राष्ट्रको कति ऋण छ, के को लागि त्यो ऋण ल्याइएको छ र को मार्फत ल्याइएको छ, अनि त्यसको सदुपयोग भएको छ या दुरुपयोग हो, हामीमध्ये धेरै यो विषयमा बेखबर छौँ र आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। राज्य चलाउनका लागि कैयौँ नगरी नहुने खर्च हुन्छन्। विभिन्न शीर्षकमा नागरिकबाट लिइने कर, सरकारी महसुलहरू र सार्वजनिक संस्थानहरूबाट प्राप्त मुनाफा लगायतका आय स्रोतहरू राज्यले खर्च गर्ने गर्छ। तर हाम्रो जस्तो देशका लागि मुलुकको बढ्दो आवश्यकता पुरा गर्न ती आय स्रोत अपर्याप्त हुन्छन्। यस्तो अवस्थामा सरकारले आन्तरिक र बाह्य स्रोतबाट पनि ऋण लिएर आवश्यक खर्च रकम पुरा गर्नुपर्ने हुन्छ। अझ भनौँ, वार्षिक रूपमा छुट्याइने बजेट व्यवहारिक रूपमा कार्यान्वयन गर्न, आकस्मिक खर्चका लागि आवश्यक साधनको व्यवस्था गर्न, आर्थिक मन्दीको समस्या समाधान गर्न, मुद्रास्फीतिको समस्या समाधान गर्न तथा राष्ट्रको योजनाबद्ध आर्थिक विकासका लागि पनि सरकारले ऋण लिनुपर्ने अवस्था आउन सक्छ। प्रतिकूल व्यापार सन्तुलनको समस्या समाधान गर्न पनि ऋण लिने परम्परा छ। या त विदेशी चाहिँ नि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, वित्त संस्थाहरू जस्तो विश्व ब्याङ्क, एसियाली डेभलपमेन्ट ब्याङ्क, अन्य एक्जिम ब्याङ्क भन्छौँ हामी, त्यस्ता ब्याङ्कहरूबाट लिएको हो, अथवा द्विपक्षीय भनेको चिन, भारत, अमेरिका, बेलायत, जापान समेतका देशहरूबाट द्विपक्षीय सहायता, संस्थाबाट लिनेलाई बहुपक्षीय सहायता भन्छ र अर्को देशसित लिने चाहिँ सहायतालाई चाहिँ नि द्विपक्षीय भन्छ। सहायतामा एउटा अनुदान प्राप्त हुन्छ, एउटा ऋण प्राप्त हुन्छ। चाहिँ त्यो ऋण चाहिँ सरकारले भोलिका दिनमा सम्झौता गरे हुन्छ नि त, सरकारले मैले यो प्रयोजनको लागि यति ऋण लिएँ भनेर परियोजनामा गरेर, जस्तो हाइड्रो पावर फलाउने सेक्टर बनाउनलाई भनेर, पञ्चेश्वर बनाउनलाई भनेर, भुँडी गण्डकी बनाउनलाई भनेर, होइन पुरा के अरे मध्यपहाडी राजमार्ग बनाउन भनेर ऋण लिया हुन्छ। नेपालमा सरकारले वार्षिक वर्षको बजेटमा देखाएको खर्च धान्नका लागि राजस्वबाट प्राप्त रकम तथा विदेशी सहायताबाट प्राप्त रकम अपर्याप्त भएपछि आन्तरिक स्रोतबाट पनि ऋण लिने गर्छ र नेपाल सरकारले हरेक वर्ष आन्तरिक ऋण लिने व्यवस्था मिलाउन राष्ट्र ब्याङ्कलाई जिम्मा दिएको छ। देशको अर्थतन्त्र आयातमुखी र निर्यातका लागि तुलनात्मक लाभका वस्तुहरू नहुँदा नेपालमा वर्षेनी व्यापार घाटा उच्च रहने गरेको छ। यसले पनि हाम्रो राष्ट्रिय ऋण बढाएको छ। आयात प्रतिस्थापनका लागि आन्तरिक वस्तु उत्पादनमा प्राथमिकता नदिँदा पेट्रोलियम पदार्थको प्रतिस्थापन गर्न तथा विद्युत उत्पादन एवं आन्तरिक रूपमा खाद्यान्न उत्पादनलाई प्राथमिकता दिन नसक्दा मात्रै ऋणको भार बढेको छैन। विदेशी ऋणको सही समयमा सही ठाउँमा सदुपयोग नहुँदा पुँजीगत खर्च कम हुने गरेको छ। विदेशी सरकार, विदेशी ब्याङ्क र सङ्घ संस्थाबाट लिएको ऋण राज्यले ब्याजसहित तिर्नुपर्छ। त्यस कारण पनि वर्षेनी ऋणको भार नघटाउँदा ब्याजका कारण उकालो लागिरहेको छ। अहिले नेपालको आन्तरिक र बाह्य गरी 8 खर्ब 43 अर्ब ऋण लागिरहेको छ, जसमध्ये 3 खर्ब 88 अर्ब 85 करोड आन्तरिक र 4 खर्ब 54 अर्ब 62 करोड बाह्य ऋण छ, जुन ऋण राज्यले तिर्नुपर्ने दायित्वमा पर्छ। जति यो ऋण तिरिएन त्यति वार्षिक रूपमा बढिरहनेछ। केही वर्ष यताको तथ्याङ्क हेर्ने हो भने त्यस्तै अवस्था देखिन्छ। अनि राष्ट्र सबै नागरिकको साझा भएका कारण प्रत्यक्ष परोक्ष रूपमा यो ऋण तिर्ने जिम्मेवारी सम्पूर्ण नागरिकको टाउकोमा पर्न आउँछ। यस हिसाबमा हेर्दा वर्षेनी हरेक नेपालीको टाउकोमा रहेको ऋणको भार पनि बढिरहेको छ।
आर्थिक वर्ष 2073-74 मा प्रति व्यक्ति राष्ट्रिय ऋण 24,270 पर्न आउँथ्यो। त्यो ऋण बढेर आर्थिक वर्ष 2074-75 मा 28,936 पुगेको थियो, जुन ऋण करिब 4,000 को दरले बढ्दै चालु आर्थिक वर्षमा 32,978 अर्थात् करिब 33,000 को हाराहारीमा पुगेको छ। हो, हाम्रो राजस्वले मात्र राष्ट्रका सम्पूर्ण आवश्यकता पूरा गर्न सक्ने सामर्थ्य हामीसँग छैन। त्यसकारण सडक निर्माणको लागि होस् वा अस्पताल अनि विद्यालयको स्तर उन्नतिको लागि हामी वैदेशिक ऋणमा भर पर्नुपर्ने बाध्यता रहेको छ। र पछिल्लो तथ्याङ्क अनुसार त प्रत्येक नेपालीको भागमा झन्डै 33,000 ऋणभार रहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी नेपाल राष्ट्रको ऋणको विविध पाटोमा केन्द्रित छौँ। हाम्रो सरकारले तपाईँ हाम्रो हितको लागि भन्दै विदेशी सरकार, विदेशी ब्याङ्क र विभिन्न सङ्घ संस्थाबाट लिएको करिब 8,43,00,000,000,000 ऋणको भार बोकिरहेको छ, जसमध्ये 3,88,25,00,000,000,000 आन्तरिक र 4,54,62,00,00,000,000 बाह्य ऋण छ। तर ऋणको सदुपयोगभन्दा पनि दुरुपयोगका कारण देश विकासको गति निकै मन्द भइरहेको छ भने ऋणको भार भने बढ्दै गइरहेको छ, र योभन्दा पनि विडम्बनापूर्ण त आम नागरिकदेखि नीति निर्मातासम्म पनि यो विषयमा जति गम्भीर हुनुपर्ने हो त्यति हुन सकिरहेका छैनन्। राष्ट्रिय ऋणको बारेमा सुनेका तर त्यसको व्यावहारिक तथा प्राविधिक पक्ष नबुझेका आम नागरिकले जब राज्यले बोकिरहेको ऋणको भारीबारे सुन्छन् उनीहरू झस्कन्छन्। त्यसमाथि यसलाई प्रति व्यक्ति झन्डै 33,000 को हाराहारीमा ऋण रहेको व्याख्या गरिन्छ, उनीहरूलाई उकुस मुकुस हुन्छ। यो 33,000 ऋण भन्ने कुरो त मैले त अहिले नै थाहा पाएँ होइन, तर यो विषयमा जस्तो हामी जतिको मान्छेलाई, सचेत मान्छेलाई त अहिले जानकारी भयो भनेपछि त आम नेपाली जनताहरू कति नबुझ्ने हुनुहुन्छ, उहाँहरूलाई त थाहा पनि छैन आफ्नो थाप्लोमा 33,000 ऋण छ भन्ने कुरो। अब सरकारले यो ऋणलाई अब नेपाल, अब विदेशबाट आएका नेपालको लागि जुन एउटा लगानी भएको ऋणहरू लिएर आएको हुन्छ, त्यो ऋण हरेक नेपाली, हरेक नागरिकको टाउकोमा हुन्छ, त्यो ऋण तिर्ने जिम्मेवारी हरेक नेपालीको टाउकोमा थोपरेको हुन्छ। तर विकासको, विकास निर्माणको लागि आएका ऋणहरू आफूले पर्सनली आफ्नो आफूले चाहिँ एउटा चाहिँ सरकारको नाउँमा आएको, एउटा राष्ट्रको लागि, विकासको लागि आएको पैसाहरू आफूहरू एकदम मनपरी तरिकाले चलाएर होइन देशको गरिब जनताहरूमाथि चाहिँ ऋणको बोझ बोकाएर उहाँहरू चाहिँ अब सरकार चाहिँ महँगो गाडी चढ्ने सुविधामा हिँड्ने, अब त्यो गर्दाखेरि जनतालाई कति मार पर्छ भन्ने कुरा त्यो सरकारले बुझ्नुपर्ने कुरा हो। नेताहरूले चाहिँ दुनियाँभरको चाहिँ अब ऋणहरू जताभावी ल्याएर चाहिँ मनपरी ढङ्गले चाहिँ राज्यलाई दोहन गरेर खाइरहेछ, दुनियाँ भ्रष्टाचार गरिरहेछ, दुनियाँ लुटपाट गरिरहेछ, जनताले किन तिर्ने? जनता त त्यसको निम्ति प्रतिकार गर्छ बरु, यो राज्यसँग, नेतासँग अथवा यो हरेक अन्तर्राष्ट्रिय सेक्टरमा यो कुराहरू नेपाली जनताले राख्नै पर्ने भयो। सरकारहरूले गभर्मेन्टबाट, त्यो अरू गभर्मेन्टहरूबाट पैसा निकालेर नै यो ऋण बनाएको हो होइन, अब त्यसले गर्न नै तिनीहरूले त्यो ऋण लिएको पैसा पनि तिनीहरूले सबैले त्यो युटिलाइज गर्दैनन् होइन, सबै धेरै जसो त्यो भुस खानेमै जान्छ होइन, अनि त्यही भएर त्यसको इफेक्ट चाहिँ हामी माथि पर्छ क्या। अब हामीले त तिर्छौँ होला, भोलि तिर्छौँ होला, पर्सि तिर्छौँ होला, तर कता तिर्नु पर्छ र कहिले तिर्नु पर्छ चाहिँ हामीलाई कहिले पनि थाहा हुँदैन। कहिले कतिखेर फेरि एड हुन्छ कि ऋण हामीलाई त्यस्तो कहिले पनि थाहा हुँदैन। कसको लागि लिएको? मेरो लागि त होइन होला, यो हाम्रो देश सम्पूर्ण जनता गरिब छ, गरिब मान्छे जन गरिब छुपार्नु हो कि के हो? यो सरकार के गर्नु खोज्यो हो? जनताले जसले अत्याचार गर्नु भने केही कुनै सुविधा छैन देशमा, यो एकदम बेरोजगार छ, 10,20,50,00,000 मान्छे विदेशमा गएर छ, सही मेरो छोरा जुन विदेशमा छ, जुन कि यहाँ उसले काम पाए, सदुपयोग हुनु पऱ्यो, दुरुपयोग हुनु भएन, भ्रष्टाचार हुनु भएन। अब यो लोन लिएर भ्रष्टाचार गर्ने हो भने नलिए पनि हुन्छ होइन, लोन लिनु पऱ्यो, विकास गर्नु पऱ्यो, निर्माण गर्नु पऱ्यो, जनताले सुख सुविधा दिनु पऱ्यो होइन। थाहा छैन,
के भन्ने त्यहाँ थाहै छैन दाइ त्यस्तो त्यसको बारेमा थाहा भएन मलाई कुनै नलेजै छैन। कतिपय नागरिकलाई राज्यलाई लागेको ऋणले चिन्ता लागेको छ भने कतिपयलाई यसप्रति सोच्ने फुर्सद नै छैन। यद्यपि राष्ट्रिय खर्च थान्नु र कतिपय अत्यावश्यक परियोजना सञ्चालन गर्नु जति स्वाभाविक छ ऋण लाग्नु पनि त्यति नै स्वाभाविक छ। तर ऋण लाग्ने परिस्थिति सिर्जना हुनुका पछाडिका बाध्यताहरूको सूक्ष्म र वैज्ञानिक विश्लेषण हुन सकेन भने यसले राज्यलाई झन्झन गरिब बनाउँदै लैजानेछ। त्यसो त राष्ट्रिय ऋणको भारी प्रभाव वर्तमानमा नपरे पनि भविष्यको उपभोक्ता अर्थात् सर्वसाधारण जनतामाथि अवश्य पर्नेछ। साथसाथै देशको पुँजी निर्माण र आन्तरिक उत्पादनमाथि ठूलो असर पर्न सक्छ राज्यले लागेको ऋणले। सामान्य दृष्टिकोण र अवस्थामा ऋण लाग्नु सकारात्मक विषय होइन। देशको अस्थिर राजनीतिक अवस्था तथा देशमा सधैँ आर्थिक परनिर्भरताको अवस्थाले गर्दा हामी आम जनता पनि राष्ट्रिय ऋणको भागीदार बन्न परेको छ। त्यो झनै कहाली लाग्दो विषय हो। हो, प्रत्येक नेपालीको थाप्लोमा करिब 33,000 राष्ट्रिय ऋण छ, तर आम नागरिकले न उनीहरूको थाप्लोमा राष्ट्रिय ऋण छ भन्ने कुराको सामान्य जानकारी छ, न त यो ऋण तिर्ने या चुक्ता गर्ने दायित्व तथा प्रक्रियाबारे ज्ञान नै छ। र कतिपय अर्थविदहरू आम नागरिकले यसबाट अहिले नै त्यति धेरै चिन्तित नहुनुपर्ने सुझाव दिन्छन्। वैदेशिक लगानी र निजी लगानी नै बढाउने हो। निजी लगानी बढ्यो भने तपाईँले एउटा पुल बनाउनु पर्यो, फास्ट ट्र्याकै बनाउनु पर्यो भने निजी क्षेत्रबाट बनायो र भोलि चाहिँ एउटा उपयुक्त किसिमले दरमा चाहिँ नि प्रतिफल लिएर उसले गयो भने त्यो ऋणमा राज्यले ऋण लिनु परेन, जनताले ऋण भार बोक्नु परेन, जनताले त्यति बेला चाहिँ के हुन्छ त्यसमा शुल्क तिरेर त्यो सेवाको उपयोग गर्छ। त्यस कारणले गर्दा यो राज्यको तर्फबाट हामीले बढी खर्च गर्न खोज्यौँ, बढी परियोजना चलाउन खोज्यौँ, बढी सुविधा जनतालाई राज्यको तर्फबाट मात्रै दिन खोज्यौँ, तर राजस्व चाहिँ आर्जन कम गऱ्यौँ भने हामीले ऋण लिनुपर्ने अवस्था हुन्छ। ऋण लिन थपिँदै गएपछि तपाईँको प्रति व्यक्ति ऋण पनि बढ्दै जान्छ। त्यस कारणले गर्दा एउटा चाहिँ यो प्राइभेट लगानीलाई नै बढाउनु पर्यो। एक दोस्रो कुरा भएको स्रोतको उच्चतम प्रयोग गर्नु पऱ्यो। 100 रुपियाँमा हिजोको बेलामा 100 रुपियाँ लाग्थ्यो, कुनै 120 रुपियाँ लाग्थ्यो कुनै काम हुन भने, अब कम यसमा अब चाहिँ यो सरकार बलियो आएको छ, संहिता पनि भयो, सबैले मिलेर त्यसको चुहावट रोकेर 100-120 रुपियाँमा हुने काम 100 रुपियाँमा गर्न सक्यौँ भने के भयो, 20 रुपियाँ थप साधन आयो, त्यति त फेरि ऋण लिनु परेन नि, बजेटको ठुलो आकार बनाउनु पनि परेन। अनि तेस्रो कुरा भनेको चाहिँ राजस्वको दायरा फराकिलो पारेर राजस्व लिने हो। यो तिनटै बाटा हुन् यसलाई कम गर्ने, अन्यथा चाहिँ हामीले राजस्व पनि बढाउन सकेनौँ, वैदेशिक लगानी पनि प्राप्त गर्न सकेनौँ, निजी लगानी पनि धेरै प्राप्त हुन सकेनौँ भने राज्यको तर्फबाट जनतालाई गर्नुपर्ने काम त गरिदिनुपर्ने हुन्छ, बाटो बनाउनु पर्ने हुन्छ, कृषिका पूर्वाधार बनाइदिनु पर्ने हुन्छ, शिक्षा स्वास्थ्यमा खर्च गर्नुपर्ने हुँदाखेरि त राजस्व कम छ भने कहीँबाट रकम प्राप्त गर्नु पर्यो, त्यो रकम भनेको ऋण नै हो या त अनुदान हो। अनुदान भनेको तपाईँले भन्या ठाउँमा कसैले अनुदान दिँदैन, अनुदान भने चन्दा हो, चन्दा दिनेले अनुदान दिनेले आफ्नो स्वार्थ काहीँ न काहीँ हेरिहाल्छ, त्यो स्वार्थ एउटा देखिने हुन्छ एउटा नदेखिने स्वार्थ हुन्छ। त्यस कारणले गर्दा त्यो स्वार्थमा आउने कुरा हो। त्यस कारणले अब ऋण त्यो अन्तिम उपाय के बाँकी रहन्छ, ऋण हो। ऋण पनि अन्तत्वगत्वा तिर्नै पर्छ, त्यो केबाट प्राप्त गरेर तिर्ने हो, राजस्वबाट तिर्ने हो। त्यस कारण मूल कुरा भनेको अर्थतन्त्रमा लगानी बढाउने प्राइभेट सेक्टरको, त्यसबाट उत्पादन पनि बढाउने, आर्थिक क्रियाकलाप पनि अभिवृद्धि गराउने, अनि आम मान्छेको चाहिँ आम्दानी पनि बढाउने, अनि राजस्व पनि बढेर जान्छ। राजस्व बढ्यो भने तपाईँले भने चिन्ता चाहिँ क्रमशः घटेर जान्छ। हो, सरस्वती हेर्दा प्रति व्यक्ति ऋण धेरै देखे पनि यो खासै गम्भीर मुद्दा नभएको बताउँछन् अर्थविदहरू। यद्यपि यो ऋण घटाउनेतर्फ र ऋणको सदुपयोग उचित तवरले गर्नेतर्फ राज्य हाँक्नेहरू संवेदनशील बन्नु आवश्यक छ। यसरी बढ्दै गयो भने प्रति व्यक्ति ऋण र आय चाहिँ बराबर हुन्छ भनेर भन्नुभयो। अब हामीले चाहिँ हाम्रा खर्चहरूलाई उपयुक्त ठाउँमा गर्न सकेनौँ, सरकारले बजेट जुन ऋण लिएको, ऋण प्राप्त गरेको राजस्व उठाएको रकमलाई, राजस्व उठाएको ऋण प्राप्त गरेको अनुदान प्राप्त गरेको रकमलाई उत्पादनशील क्षेत्रमा खर्च गरेनौँ भने हाम्रो चाहिँ नि हाम्रो एक त हाम्रो प्रशासनिक संरचना र सङ्घीय संरचना नै बोझिलो छ, धेरै पैसा चाहिन्छ यसलाई। दोस्रो कुरा चाहिँ नि
जनताका आकांक्षाहरू पनि छन्, जनताले सेवा सुविधा पनि खोज्छन्, साथ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा पनि खोज्छन्, जो कि प्रत्यक्ष तेलले उत्पादन दिँदैन, त्यस कारण त्यहाँ चाहिँ पैसा चाहिरहेछ। त्यसो हुँदाखेरि ऋण बढी लिइराख्नुपर्ने अवस्था सिर्जना हुन्छ र तपाईँले भने जस्तो प्रतिवृत्ति आय चाहिँ नबढ्ने, उत्पादन नबढेपछि प्रतिवृत्ति आय बढ्दैन नि त, उत्पादन बढ्नु पऱ्यो, जिडिपी चाहिँ 10%भन्दा माथि जान थाल्यो भने अनि उत्पादन बढ्ने हो। अब त्यसरी उत्पादन पनि बढायौँ भने चाहिँ उत्पादन पनि बढ्दै गयो भने आय पनि बढ्छ, उसको प्रतिवृत्ति आएर त्यो ऋणले भेट्दैन, बुझ्नु भएन, ऋणलाई ऋणले त्यसलाई आयलाई भेट्दैन, किन ऊ पनि अगाडि बढिरहेको छ। तपाईँले ऋण लिने तर तपाईँले ऋण लिएर ठिक ठाउँमा खर्च नगर्ने, जस्तो अहिले हामी हेर्दैछौँ नि, पुँजीगत खर्च टाइममा हुँदैन, पुँजीगत खर्च थोरै हुन्छ, अनुत्पाद खर्च तपाईँको हुन्छ, तपाईँले प्रतिफल नआउने ठाउँमा तपाईँले ऋण लिएर खर्च गर्नुभयो भने त्यसले दायित्व बढ्ने, सँगै आएर अनि नेपाली जनताको थाप्लोमा चाहिँ ऋणको भार होइन बढ्दै जाने हुन्छ, त्यो चाहिँ सबभन्दा चासोको विषय हुनसक्छ। अर्थविदका अनुसार राष्ट्रिय ऋणबारे नागरिकले चिन्ता लिने अवस्था आउनु हुँदैन, तर राज्यले गरेको खर्चका कारण आफूहरूको टाउकोमा अनावश्यक ऋण मात्रै परेको अनुभूति नागरिकमा हुनु भनेको चिन्ताको विषय हो। ऋण लिने तर समयमै ठिक ठाउँमा खर्च नगर्ने, पुँजीगत खर्च कम हुने, प्रतिफल नआउने ठाउँमा लगानी गर्ने तथा निर्यातभन्दा आयात अत्याधिक बढी हुने भएकाले राज्यले ऋणको भारी बोकेको यथार्थ राज्य चलाउनेहरू र नीति निर्माताहरूले गम्भीर भएर सोच्नु आवश्यक छ। सरकारले जे खर्च गर्छ, अहिले जसरी चालु खर्च बढिरहेको छ त्यसलाई तपाईँले नियन्त्रण गर्नु पऱ्यो, पुँजीगत खर्चको आकारलाई बढाउनु पऱ्यो, पुँजीगत खर्च गर्दाखेरि पनि बढी प्रतिफल दिने र प्रति तपाईँको आर्थिक वृद्धि दर माथि जाने, प्रति व्यक्ति आय चाहिँ बढ्दै जाने, अर्थात् के हो भने तपाईँको जुन अनुपातमा विदेशी अथवा कुल प्रति व्यक्ति ऋण चाहिँ बढ्ने हुन्छ, त्योभन्दा ठुलो अनुपातमा तपाईँले प्रति व्यक्ति आय बढाउनु भयो भने नेट टर्ममा तपाईँको खुद चाहिँ जुन भार हुन्छ त्यसले चाहिँ त्यति त्यो चिन्ताको विषय हुँदैन। त्यसो भएर पनि मैले भने दुईवटा कुरा, एउटा अब धेरै नबढ्ने गरिकन र सँगै चाहिँ तपाईँले जति ऋण लिनुहुन्छ चाहे त्यो बाह्य होस् वा आन्तरिक होस् त्यसलाई बढी चाहिँ नि उत्पादनशील ठाउँमा क्षेत्रमा चाहिँ बढी प्रतिफल दिने ठाउँमा चाहिँ नि लगानी गर्ने, त्यो रणनीतिक हिसाबबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। विज्ञहरूको तर्क मान्ने हो भने राज्यलाई ऋण लाग्नु अस्वाभाविक होइन, तर यो ऋणको सदुपयोग कसरी भएको छ र त्यसले कति प्रतिफल दिएको छ भन्नेतर्फ सरकार संवेदनशील बन्न सकेन भने यसले कुनै पनि देशलाई असफल राज्य बनाउन सक्छ। ऋण धेरै देखिनु, आफैमा समस्या नभए पनि त्यसको सदुपयोग हुन नसक्नु निकै डरलाग्दो पक्ष हो, किनकि ऋणको भार बढ्दै जाने तर ऋण तिर्न सक्ने राष्ट्रको क्षमतामा ह्रास आइरह्यो भने वैदेशिक ऋणकै कारण देश कङ्गाल हुन सक्ने अवस्थाको सृजना पनि हुन सक्छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, विकास खर्च कम हुनु, अनुत्पादक क्षेत्रमा ऋणको प्रयोग हुनु, उत्पादनमा भन्दा आयातमा ऋणको प्रयोग बढी हुनु लगायत धेरै प्रवृत्ति यस्ता छन् जसले राज्यको ऋण बढाइरहेका छन् र यो आफैमा निकै चिन्ताको विषय हो, र त्यसतर्फ सरकार पनि संवेदनशील बन्न सकेन भने यसले कुनै पनि देशलाई असफल राज्य बनाउन सक्नेतर्फ हामी सचेत हुन आवश्यक छ। र यही विषयलाई लिएर यसको जवाफ खोज्नको लागि हामी सरकारका जिम्मेवार पदाधिकारीसम्म पनि पुगेका छौँ। अब यो हेरौँ। नेपालले वैदेशिक ऋण लिइरहेको र प्रत्येक नेपालीको थाप्लोमा ठूलो परिमाणमा उक्त ऋणको भार परिरहेको खबर बेला बेला सार्वजनिक हुँदै आएको छ, अनि नागरिक संवेदनासँग जोडिएको यो खबरले खास चर्चा पनि पाउँदै आएको छ। राज्यलाई लागेको ऋणले सोही अनुपातमा प्रतिफल दिइरहेको छ भने त त्यसलाई ठिकै मान्न सकिएला, तर प्रतिफल शून्य प्राय हुनु तर ऋण चाहिँ वर्षेनी उकालो लागिरहनुले नागरिकलाई चिन्तित बनाएको छ। त्यसो त राज्यलाई ऋणको भार बढिरहनु भनेको कुनै न कुनै रूपमा राज्यसँग नागरिक
गरीब हुनु पनि हो, तर सरकारलाई यो खबरलाई प्रशय दिनु नै गलत लागिरहेको छ। यसरी प्रत्येक नेपालीको टाउकोमा 33,000 रुपैयाँ ऋण छ भनेर हौवा फैलाउनु नै फितलो सूचकलाई अनावश्यक प्रचार गरिएको बुझाइ छ उनीहरूको। सार्वजनिक ऋणको आकार र हाम्रो चाहिँ अर्थतन्त्रमा जिडिपीको आकारको तुलना गर्दाखेरि संसारका थोरै देशहरू ऋण सार्वजनिक ऋण कम भएका थोरै देशहरूमध्ये नेपाल पनि पर्छ। हाम्रो सार्वजनिक ऋण चाहिँ जिडिपीको 30% हाराहारीमा मात्रै छ। अब यो ऋण चाहिँ प्रति व्यक्तिको थाप्लोमा कति पर्छ भनेर तपाईँले तुलना गर्दाखेरि 30-31 हजार जति हुन आउला, तर यो चाहिँ फितलो इन्डिकेटर हो। यो चाहिँ सरकारले ऋण तिरेन भने जनताले तिर्नुपर्ने स्थिति होइन। यो प्रति व्यक्तिसँग जोडेर सरकारको ऋण चाहिँ बढी भयो र घटी भयो भनेर व्याख्या विश्लेषण गर्ने आवश्यक छैन। त्यसैले गर्दाखेरि सरकारको ऋणको आकार कत्रो छ भने जिडिपीसँग हेर्ने र यसले माइक्रो इकोनोमिक इम्ब्यालेन्स ल्याउँछ कि ल्याउँदैन, हामीले चाहिँ तिरेका लिएका ऋणहरू चाहिँ तिर्न सक्ने क्षमता छ कि छैन भन्ने चाहिँ एउटा देखाउने मोटामोटी आँकडा मात्रै हो। राज्यका कतिपय आधारभूत आवश्यकताका लागि आन्तरिक या बाह्य ऋण लाग्नु त्यति धेरै अस्वाभाविक विषय होइन, तर त्यसको सदुपयोग भएको छ कि छैन भन्ने अहम प्रश्न हो। पाइयो भन्दैमा वैदेशिक ऋण लिने तर विकास खर्च हुनै नसक्ने विडम्बनाबाट गुज्रिएको छ देश। वैदेशिक ऋण लिने तर विकासमा खर्च नगर्ने भन्ने कुरामा तादम्यता देखिन्न, यो यथार्थ सरकार सञ्चालनमा रहेकाहरू पनि सहर्ष स्वीकार्छन्। तर उनीहरू भन्छन् कि विगतमा भएका कमजोरीबाट पाठ सिकेर अब ऋणको प्रभावकारिता बढाउने तर्फ विशेष पहल गरिनुपर्छ। वैदेशिक ऋणको कुरा र विकास खर्चको कुरामा लगभग त्यसमा तादम्यता देखिन्छ। विकास खर्चको चाहिँ अधिकांश स्रोतहरू धेरै स्रोतहरू चाहिँ विदेशी सहायतामा निर्भर हुन्छ। चालु आर्थिक वर्षमा विकास खर्च हुन नसक्नुमा अब चालु आर्थिक वर्षको मा 2/3 समय बितिसकेका छ र विकास खर्च चाहिँ अथवा भनौँ पुँजीगत खर्च 1/3 मात्रै हुन सकेका छ। यसो हुनुमा चाहिँ केही ठोस कारणहरू छन्। चालु आर्थिक वर्षमा अहिले विकास खर्चको हामीले कुरा गरेको चाहिँ यो चाहिँ सङ्घको मात्रै हो, प्रदेश र स्थानीय तहको विकास खर्च यसमा समावेश छैन। प्रदेश र स्थानीय तहको विकास खर्च जोड्दाखेरि अहिले भएको भन्दा अलि धेरै देखिन्छ, एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ विकास खर्च चाहिँ भइरहेको छ तर चाहिँ भुक्तानी हुन सकेका छैन, भुक्तानी नभएको कारणले गर्दाखेरि मात्रै खर्च नभएको देखेको हो। अब अहिले यसको प्रमाण चाहिँ के भने चालु आर्थिक वर्षमै हामी 7% वा त्योभन्दा माथिको चाहिँ आर्थिक वृद्धि हासिल गर्ने अवस्थामा छौँ। विकास खर्च अन्तिम दिनमा भएर असारमा मात्रै भएर त त्यो आर्थिक वृद्धि हासिल हुने होइन। त्यसैले विकास निर्माणका कामहरू कतिपय ठुला आयोजनाहरू राष्ट्रिय महत्त्वका आयोजनाहरूमा चाहिँ द्रुतगत रूपमा चाहिँ कामहरू भइरहेका छन्, त्यसको भुक्तानी चाहिँ विविध कारणले गर्दाखेरि ढिलो भयो, त्यसैले खर्च कम देखियो। अब चाहिँ वैशाख जेठमा खर्च भएको देख्दाखेरि चाहिँ त्यही बेलामा विकासको काम भएर खर्च हुने चाहिँ होइन कि पहिला काम भएको र त्यसको चाहिँ भुक्तानी चाहिँ त्यो बेलामा हुने कारणले त्यो बेलामा खर्च अलि बढी देखिने हो। तेस्रो कारण चाहिँ कामहरू भएको छ तर शोध भर्ना हुन सकेका छैन, शोध भर्ना नभएको कारणले गर्दाखेरि विकास खर्च कम देखिया छ। जस्तै उदाहरणको लागि भनौँ भूकम्प पुनर्निर्माण प्राधिकरण, उहाँहरूले काम चाहिँ द्रुतगत रूपमा गर्नुभएको छ तर उहाँका पेमेन्टका चाहिँ केही टेक्निकल समस्याहरूको कारणले गर्दाखेरि चाहिँ त्यसको हिसाब किताबहरू अध्यावधि गर्ने र त्यसको शोध भर्न लिने कामहरू हुन सकेका छैन। अब चालु आर्थिक वर्षमा चाहिँ योभन्दा बाहेक चाहिँ चालु आर्थिक वर्षमा सङ्गठन संरचनाको चाहिँ निर्माण र जनशक्ति व्यवस्थापनमा अलिकति समय लागेको हुनाले चाहिँ काम हुँदा हुँदै पनि भुक्तानी अलिकति ढिलो हुन गएको हो। त्यसैले समग्रतामा चाहिँ विकास खर्च चाहिँ अलिकति कम भएको तर हुँदै नभएको तपाईँले भन्नुभएको जस्तो चाहिँ अत्यन्त कम भएको अवस्था होइन। हो, नेपालले मात्रै होइन विश्वका कैयौँ राज्यले राज्य सञ्चालनका कतिपय विषयमा आन्तरिक तथा बाह्य ऋण लिइरहेका हुन्छन्। त्यसैले राज्यलाई लागेको ऋणलाई नकारात्मक रूपमा व्याख्या गरिनु आवश्यक छैन भन्नेमा सरकारी अधिकारी मात्रै होइन अर्थविद तथा विश्लेषकहरू पनि सहमत छन्। नागरिकले नै ऋणको दायित्व वहन गर्नुपर्ने अवस्था त्यति बेला मात्रै आउँछ जति बेला राज्य नै नरहने अवस्था आउँछ। तर यति हुँदाहुँदै पनि राज्यले लिएको ऋण कुन कुन शीर्षकमा कसरी खर्च भएको छ र त्यसको प्रतिफल कस्तो आइरहेको छ भन्ने विषयमा भने सरकार संवेदनशील बन्नै पर्छ। अहिले नै आत्तिनुपर्ने या नागरिकले चिन्ता लिनुपर्ने अवस्था
आएको पनि होइन, तर जुन जुन कारणले हामीले राष्ट्रिय ऋणको बोझ थपिरहेका छौँ ती कारणहरूको सही विश्लेषण गरी ऋणको भार घटाउने र आवश्यक ऋणलाई प्रतिफलमुखी बनाउने तर्फ भने संवेदनशील बन्न सक्नुपर्छ। हो, नेपालले मात्रै होइन कि विश्वका कैयौँ देशहरूले राज्य सञ्चालनका कतिपय विषयमा आन्तरिक तथा बाह्य ऋण लिइरहेका हुन्छन्। त्यसैले राज्यलाई लागेको ऋणलाई नकारात्मक रूपमा व्याख्या गरिनु आवश्यक छैन भन्नेमा सरकारी अधिकारी मात्र होइन अर्थविदेखि विश्लेषकहरू पनि सहमत छन्। तर यसो भन्दैमा ऋणको दुरुपयोग हुँदा पनि सन्तोष मानेर बस्नुपर्छ भन्ने होइन। त्यसकारण राज्यले स्रोत साधनको सङ्कलन कसरी गरिराखेको छ, त्यसको प्रयोग कहाँ भइराखेको छ अनि ती स्रोत र साधनहरूको वितरण कसरी भइरहेको छ, यो विषयमा आम नागरिक सचेत हुन आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्यूज खबर। नमस्कार। We'll be right back.